पृथ्वीनारायण शाहको जन्म सन् 1722 भएको र मृत्यु 1774 भएको हुनाले यो विषय भनेको 18औं शताब्दीको विषय हो, जुन अवधिमा विश्व राजनीतिक परिवेशमा धेरै मुलुकमा निरङ्कुश राजतन्त्र थियो र अन्य मुलुक कब्जा गर्ने युद्धहरू भइरहन्थे। यस परिवेशमा बेलायत, फ्रान्स, पोर्चुगल, स्पेन जस्ता देशहरू महाशक्ति बन्नलाई लडाईँ र युद्धको अभियानमा थिए भने अहिलेको अमेरिका ससाना 13वटा कोलोनीहरूमा विभाजित थियो। यसका विभिन्न राज्यहरूमा बेलायत र स्पेन लगायत देशको कब्जामा थियो। विश्वको भूभाग कब्जा गर्न बेलायत र फ्रान्सको होडबाजी नै थियो। 7 वर्षसम्म आपसमा युद्ध गरे र ठूलो धनजनको क्षतिपछि बेलायतले अमेरिकामा राज गर्न थाल्यो। कोलोनी शासनको अमेरिकामा पनि विरोध भयो, स्वतन्त्रता सङ्ग्राम भयो र जर्ज वाशिङटनको उदय भयो, सशस्त्र विद्रोह भयो, हजारौंको मृत्यु भयो र त्यसपछि अमेरिकाको सानो भूभाग स्वतन्त्र भयो। अन्य धेरै भूभाग विदेशीको कब्जामा छँदै थियो। जर्ज वाशिङटनको नेतृत्वमा बाँकी पराजित राज्यहरूमा पनि विस्तार अभियान चल्यो र लामो युद्धपछि मात्रै सबै अमेरिका स्वतन्त्र भयो। त्यसपछि विदेशीको गुलामबाट जोगाएको हुनाले वाशिङटनलाई राष्ट्रपिताको सम्मान अहिलेसम्म पनि दिइएको छ। त्यही कालखण्डमा राजाको क्रूरताको विरोधमा फ्रान्समा आन्दोलन भयो। फ्रान्समा फेरि भित्रको आन्दोलन र बाह्य राज्यसँगको युद्ध एकैचोटि हुँदा टाट पल्टिने स्थितिमा पुग्यो। त्यो 18औं शताब्दीको कालखण्डमा युरोप, अफ्रिका, इन्डिया, चीन सबैतिर युद्ध भई जित्नेले कब्जा गर्ने र हार्ने भाग्नु वा मारिनुपर्ने स्थिति थियो। यता चीन र भारतमा पनि त्यस्तै स्थिति थियो। भारतमा सयौं सङ्ख्यामा राजा रजौटाहरू थिए, एक आपसमा युद्ध गर्थे। भारतमा पनि धेरै क्षेत्रमा फेरि ब्रिटिस र पोर्चुगल लगायतको शासन पनि गर्थे। भनेपछि कोलोनीको शासन र आन्तरिक द्वन्द्वको शासन दुवै थियो। उता चीनमा चिङ वंशको राज्य विस्तार मङ्गोलियासम्म पुगेको थियो। यसरी 18औं शताब्दीमा विश्वभर जे हुँदै थियो नेपालमा पनि फेरि त्यस्तै हुँदै थियो। पृथ्वीनारायण शाहले नेपालका ससाना राज्यलाई हराएर विस्तार अभियान सञ्चालन गरेका थिए, गोर्खा राज्यको विस्तार अभियान। र भारत र चीनमा जस्तै विस्तारको काम पृथ्वीनारायण शाहको नेतृत्वमा भएको थियो। नुवाकोट, दोलखा, कान्तिपुर, भक्तपुर, कीर्तिपुर हुँदै उनले केही विस्तार गरे र छोरा र भाइहरूले फेरि क्रमशः विस्तार गर्दै एउटा ग्रेटर नेपाल भनेर उत्तर दक्षिण पूर्व पश्चिम धेरै ठुलो भूभाग टिस्टा, सिक्किम, काँगडा र तिब्बतका केही भागसम्म सबै नेपालमा गाभिएका थिए। र पछि ब्रिटिससँग हारेर ग्रेटर नेपालको 2/3 भूभाग गुमायो नेपालले र अहिलेको स्थितिमा आयो। गोर्खालीहरूले लडाईँ, कुटनीति, छलछाम जे गरेर भए पनि राज्य विस्तार गरे। जान अन्जानमा विश्वभरका जस्तै गतिविधि नेपालमा पनि हुँदै थिए। विश्वमा जसरी राज्य विस्तार भइरहेको थियो, नेपालमा पनि गोर्खा राज्यबाट सुरु गरेर पृथ्वीनारायण शाहले विस्तारको अभियान चलेको थियो। अब यो पृथ्वीनारायण शाहको विस्तार अभियानलाई तत्कालीन विश्व परिवेशमा हेर्दा नेपाल एकीकरण हुनु पनि विश्वमा जस्तै सामान्य लाग्दछ। तर अहिलेको आँखाबाट हेर्ने हो भने विश्वभर र नेपालका राज्य विस्तारका गतिविधिलाई फेरि बेठिक देख्न पनि सकिन्छ। नेपाल एकीकरणका क्रममा यो आँखा, नाक, कान, छाला काटेका जस्ता विभिन्न घनिएका गतिविधिहरू जुन छन्, त्यति बेला विश्वका अन्य भूभागमा पनि त्यस्तै खालको गतिविधि भएको हुनाले सामान्य रूपमा हेर्न पनि सकिन्छ। राज्य विस्तार त्यति बेला पृथ्वीनारायण शाहले नगरेको भए तापनि अन्य कुनै देशभित्रकै शासक वा कुनै विदेशीले नेपालको भूभागलाई अन्यत्र गाभेर अरू कुनै मुलुक भएको पनि हुन सक्दथ्यो। त्यसैले पृथ्वीनारायण शाहले त्यति बेला सुरु गरेको अभियानले नै आज हामी नेपाली हुन पाएका छौँ, नेपाली हुनुमा गर्व गर्न पाएका छौँ भन्नेमा कुनै दुई मत हुनुपर्छ जस्तो लाग्दैन। यद्यपि यस विषयमा बहस, छलफल र दृष्टिकोणमा फरक भने हुन सक्दछ। जे भए पनि आजको नेपाल बन्नुमा पृथ्वीनारायण शाहको योगदानलाई हामी सबैले भुल्नु हुँदैन। नेपालको जय होस्।